वेलकम बैक गाइस। सी प्रोग्रामिङ ल्याङ्ग्वेजको सिरिजमा चाहिँ हामी फंक्सनमा छौं र युजर डिफाइन्ड फंक्सनको प्र्याक्टिकल सेसन चाहिँ यो आज चाहिँ हामी यो भिडियोमा चाहिँ गर्छौं। नाउ लेट्स मुभ टु द भिजुअल स्टुडियो कोड र यही आएर चाहिँ हामीले प्र्याक्टिस गरौँ। सबभन्दा पहिला फंक्सन म एउटा फोल्डर क्रिएट गरेको छु, यसमा फाइल बनाउँछु, फाइल अर फाइल 1.c। सो अब चाहिँ सबभन्दा पहिला चाहिँ हामी के गर्छौं, इन्क्लुड stdio.h int main इनिशियल के हो भनेको इन्ट्री पोइन्ट हो, रिटर्न 0। अब फंक्सन सबभन्दा पहिला चाहिँ हामीले पढ्दाखेरि यूजर डिफाइन्ड फंक्सन भनेको द फंक्शन्स दैट इज क्रिएटेड आर डिफाइन्ड बाइ द युजर। हामीले चाहिँ आफ्नो आवश्यकता अनुसार कुनै फंक्सन डिक्लेयर गर्छौं भने त्यो चाहिँ युजर डिफाइन्ड फंक्सन हो। र यो सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ युजर डिफाइन्ड फंक्सन 4 टाइप्सको छ, जुनको पहिलो चाहिँ टाइप्स के हो, फंक्सन विथ आर्गुमेन्ट्स एन्ड रिटर्न टाइप, जसमा चाहिँ फंक्सनमा आर्गुमेन्ट पनि हुन्छ, रिटर्न टाइप पनि हुन्छ। सो functions with arguments and a return type। अब यो भनेको के हो त्यो बुझ्नलाई चाहिँ हामीले यहाँ फंक्सन पहिला चाहिँ फंक्सन हैज 3 थिंग्स, डिक्लेरेशंस, कॉलिंग एन्ड डेफिनेशंस। Before int main every functions will be declared before int main in C programming language। C programming language मा कुनै पनि फंक्सन डिक्लेयर चाहिँ int main भन्दा पहिला हुन्छ, भनेको यो भन्दा पहिला के हुन्छ, फंक्सन डिफाइन्ड डिक्लेयर हुन्छ। नाउ लेट्स मुभ टु क्रिएट अ functions with argument and a return type, जसमा चाहिँ आर्गुमेन्ट पनि होस्, रिटर्न टाइप पनि होस्। फर एक्जाम्पल एड 2 नम्बर्स, दुईवटा नम्बरलाई एड गर्नको लागि फंक्सन हामी डिफाइन गर्न गइरहेका छौं, जसमा चाहिँ आर्गुमेन्ट पनि हुन्छ, रिटर्न टाइप पनि हुन्छ। int add int फंक्सन डिक्लेरेसन के हो, यो फंक्सन डिक्लेरेसन हो। अब चाहिँ फंक्सन के गर्नु पर्यो, हामीले कल गर्नु पर्यो। फंक्सन कल गर्दाखेरि एड a, b दुईटा चाहिँ के गर्नु पर्यो, हामीले आर्गुमेन्ट चाहिँ फंक्शन्स कल गर्नु पर्यो। एड फंक्शन्स कल दुईटा के गर्नु पर्यो, फंक्सन कल गर्नु पर्यो। यो फंक्सन केमा स्टोर गर्नु पर्यो, डिफाइन भेरिएबल्स। अब यो दुईटा फंक्सन ए र बी आर्गुमेन्ट्स कल गर्नले पहिला यसको भेरिएबल डिक्लेरेसन गर्नुपर्छ, र त्यो भेरिएबल डिक्लेरेसन कसरी हुन्छ भन्दाखेरि int a, b फंक्सन, दिस इज कॉल्ड फंक्सन कॉलिङ। फंक्सन कॉलिङ हुन बित्तिकै चाहिँ के हुन्छ, त्यो चाहिँ हाम्रो इट जम्प्स टु द फंक्सन डेफिनेसन। यो कहाँ जम्प हुन्छ, फंक्सन डेफिनेसनमा जम्प हुन्छ। फंक्सन डेफिनेसनमा जम्प हुँदाखेरि के हुन्छ भनेको int add int a, int b भइसकेपछि फन्ट सानो बनाउने थोरै, कन्ट्रोल र कर्सर चाहिँ यो माउसको गर्दाखेरि प्लस माइनस गर्दाखेरि त्यो अप डाउन गर्दाखेरि फन्ट सानो र ठुलो हुन्छ। दिस इज द फीचर्स अफ भिजुअल स्टुडियो कोड। अब चाहिँ फंक्सन कॉलिङ हुन बित्तिकै फंक्सन कॉल विल बी जम्प टु द फंक्सन डेफिनेशंस। यो के हो, फंक्सन डेफिनेसन। नाउ डिक्लेयर int c, now c equal to a plus b, and यो फंक्सन कुन टाइप्स को फंक्सन हो, इंटीजर टाइप्स अफ फंक्शन हो। यसको रिटर्न चाहिँ रिटर्न टाइप के हो भनेको रिटर्न इंटीजर टाइप्स हो। दैट्स वाइ यसलाई चाहिँ हामीले के रिटर्न गर्छ, भ्यालु रिटर्न गर्छ, त्यो के हो, c हो। अब यो रिटर्न गरिसकेपछि युजरबाट के गर्ने, हामीले
इनपुट लिने इन्टर द भ्यालु अफ ए एन्ड बी इनपुटबाट युजर लिँदाखेरि के गर्नु स्क्यान एप %d %d comma address of b comma address of b address of a address of b एन्ड यो डिफाइन यो भ्यालु चाहिँ कलिङ गरेको फंक्सन चाहिँ हामीले के गर्नुपर्छ इट विल बी स्टोर्ड अ भेरिएबल्स नाम नेम सम नाउ सम विल अल्सो बी डिक्लेयर्ड सम अब सम भइसकेपछि के प्रिन्ट गर्छ प्रिन्ट के गर्छ द भ्यालु अफ a and b is %d and कहाँ स्टोर छ सममा स्टोर छ अब चाहिँ अब यसलाई कल गर्दाखेरि अब यसलाई प्र्याक्टिसको रूपमा हेर्दाखेरि अब यसलाई एक्जिक्युट कसरी गर्ने टर्मिनलमा जाने न्यू टर्मिनल त्यसपछि oops something is missing wait for a while gcc function before functions हामीले कहाँ जानु पर्यो cd functions in c अब चाहिँ gcc फाइल 1 कम्पाइल गर्नु पर्यो a.exe फाइल चाहिँ एक्जिक्युटेड फाइल चाहिँ यहाँ क्रिएट भयो अब एक्जिक्युट गर्दाखेरि के हुन्छ ट्याब अनि त्यसपछि उ गर्ने ट्याब पछि ए लेखेर प्रेस गर्दा आफै क्लियर हुन्छ अब चाहिँ भ्यालु चाहिँ यहाँ के गर्ने ए को भ्यालु 3 बी को भ्यालु 4 कति आउँछ द भ्यालु अफ द ए एन्ड बी इज 7 यो किन कसरी आयो यहाँ थोरै ब्याकस्ल्याश युज गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ ब्याकस्ल्याश एन युज गर्दाखेरि नेक्स्ट लाइनमा आउँछ अब चाहिँ जीसीसी फाइल 1 एक्जिक्युटेड फाइल अब एलाई चाहिँ एक्जिक्युट गर्दाखेरि ए को भ्यालु एकचोटी 2 दियौं एकचोटी 8 दियौं द भ्यालु अफ द ए एन्ड बी इज 10 यो काम कसरी गर्छ हामी सबभन्दा पहिला चाहिँ भ्यालु युजरबाट लियौं यो भ्यालु युजरबाट लिएपछि फंक्सन कल भयो फंक्सन कल जम्प्स टु द फंक्सन डेफिनेसन यहाँ डेफिनेसनमा जम्प भएपछि यसले रिटर्न गर्योसी र हामीले स्टोर गरेको चाहिँ भ्यालु चाहिँ फंक्सन कलमा यो सममा स्टोर गरेछौं र समलाई प्रिन्ट गर्दाखेरि के भयो हाम्रो युजरको इनपुट अनुसार चाहिँ सम फंक्शन्स युज भएर प्रिन्ट भयो दिस इज कॉल्ड द फंक्शन विथ आर्गुमेन्ट एन्ड रिटर्न टाइप फंक्शन विथ यो भनेको इन्ट भनेको रिटर्न टाइप्स इन्ट यो भनेको के हो आर्गुमेन्ट्स हो अब चाहिँ फंक्शन्स नेक्स्ट टाइप्स के फंक्शन को फंक्शन विथ आर्गुमेन्ट्स एन्ड नो रिटर्न टाइप्स फंक्शन विथ आर्गुमेन्ट्स एन्ड नो रिटर्न टाइप मैले आर को फाइल यो क्रिएट गर्छु फाइल डट टू सरी फाइल अंडरस्कोर टू डट सी यसलाई त कपी नै गर्नै पर्यो कपी गर्छु म यसलाई फाइल यहाँ पेस्ट गर्छु अब फंक्शन्स with arguments function with arguments and no return type return function arguments हुन्छ तर return types हुँदैन arguments हुन्छ return types हुँदैन यसैले चाहिँ हामीले कन्टिन्यू गर्छौं यसले के गर्छ अब return types हुँदैन भने void prototypes data types void and then after अब चाहिँ हामी इन्टिजरबाट चाहिँ यहाँ integer a variable declaration गर्छु variable a b and the third one is sum enter the value n and b and take input from the users अब यसलाई चाहिँ अब यहाँ नो रिटर्न टाइप्स छ भने यसले नो रिटर्न टाइप्स छ भने यो फंक्शनले चाहिँ इट डज नट रिटर्न्स एनी भ्यालु इट टर्म्स के गर्छ यसले रिटर्न 0 गर्छ अब यो प्रिन्ट जम्प टु द यो फंक्शन कलिङ गर्दाखेरि फंक्शन कल गर्दाखेरि के हुन्छ इट जम्प्स टु द फंक्शन डेफिनेसन्स अब चाहिँ हामीले इन्टिजर c डिक्लेयर गर्यौं c लाई चाहिँ a + b मा चाहिँ स्टोर गर्यौं रिटर्न अब के गर्छ यसले
रिटर्न के गर्छ रिटर्न गर्दैन किनभने हामीले इट डज नट रिटर्न्स एनी भ्यालु बिकज अब हामी void लेख्नु पर्यो void चाहिँ यसले चाहिँ रिटर्न टाइप गर्दैन यसले डाइरेक्ट प्रिन्ट गर्दिन्छ printf the value of a and b is percentile t and c के गर्छ यसले भ्यालु चाहिँ प्रिन्ट गर्दिन्छ भनेको यो फंक्सन विथ आर्गुमेन्ट एन्ड नट नो रिटर्न टाइप void means nothing it does not returns after callings यसले चाहिँ केही पनि रिटर्न गर्दैन यसलाई नलेख्दा पनि हुन्छ ओके अब यसलाई एक्जिक्युट कसरी गर्ने एक्जिक्युट गर्दाखेरि टर्मिनलमा जाने न्यू टर्मिनलमा गएपछि cd functions gcc file 1 2 एक्जिक्युटेबल फाइल भन्नु पर्छ त्यो चाहिँ यो भयो अब यसलाई एक्जिक्युट गर्दाखेरि के हुन्छ इन्टर भ्यालु 4 7 द भ्यालु अफ a and b is 11 भनेको भ्यालु के आयो यसमा 11 आयो भ्यालु त्यही नै आउँछ फरक के हुन्छ यसमा फंक्सन विथ आर्गुमेन्ट छ र नो रिटर्न टाइप्स आर्गुमेन्ट छ यहाँ इन्ट इट्स प्यारामिटर डिक्लेयर गरियो फंक्शन्स नेम void मा के छ भनेको इट इज द नट रिटर्न टाइप्स अफ द फंक्शन एड र लास्ट वान थर्ड वान इज के छ भने फंक्शन विथ नो आर्गुमेन्ट्स एन्ड नो रिटर्न टाइप्स फंक्शन विथ नो आर्गुमेन्ट नो रिटर्न टाइप्स मैले अर्को यो फाइल थर्ड क्रिएट गर्छु फाइल डट अंडरस्कोर 3.c हामी के गर्छु मैले यहाँ प्रिन्ट गर्छु सरी oops फाइल 3 मैले चाहिँ प्रिन्ट गर्छु फंक्शन विथ नो आर्गुमेन्ट एन्ड नो रिटर्न टाइप्स फंक्शनमा चाहिँ न रिटर्न टाइप छ न आर्गुमेन्ट छ मीन्स यहाँ रिटर्न टाइप त अलरेडी छैन यहाँ आर्गुमेन्ट्स पनि हुँदैन इट्स फंक्शन डिक्लेरेशन्स त्यही भएर चाहिँ हामीले के गर्ने यो चाहिँ फंक्शन्स कल गर्दाखेरि नो रिटर्न टाइप्स फंक्शन कल गर्दाखेरि नो रिटर्न टाइप्स फंक्शन कल नो रिटर्न टाइप्स तो अब चाहिँ यसलाई डेफिनेसनमा कसरी सो गर्ने रिटर्न टाइप छैन भने यहाँ पनि रिटर्न टाइप हुँदैन डिक्लेरेसनमा पनि त्यसपछि अब इन्ट a b c यहाँ चाहिँ के गर्छ यहाँ हामीले इन्ट a b c एन्ड के प्रिन्ट गर्ने के लिने युजरबाट इन्टर द भ्यालु अफ a एन्ड b ब्याकस्ल्यास गर्दा अर्को लाइनमा आउँछ युज गरौँ scanf बाट के गर्ने scanf percentile d we have to take two inputs from the user address a comma address b continuously and it returns c equal to a plus b and the value will be के प्रिन्ट गर्छ the value of a and so a and b is percent t and the c1 here. These functions have no arguments and no return types. That's why when we call the function हामी फंक्शन कल गर्न बित्तिकै it jumps to its definitions. डेफिनेसनमा चाहिँ के हुन्छ जम्प हुन्छ र यहाँ चाहिँ हामी युजरबाट के गर्यो इनपुट ल्याउ र इनपुट चाहिँ के हुन्छ डेफिनेसनमा एक्जिक्युट भएर प्रिन्ट हुन्छ यसलाई चाहिँ एक्जिक्युट कसरी गर्ने त्यही हो प्रोसेस न्यू टर्मिनलमा जाने इट टेक्स सम टाइम्स फर लोडिङ ले चाहिँ लोड लिन चाहिँ अलि टाइम लिन्छ cd
पहिला चाहिँ फाइलमा जानु पर्यो, फंक्सन फाइलमा चाहिँ, देन आफ्टर फाइल gcc compile file 3 and executable file will be executed here, and now write a and press tab, enter, take value 4, enter na 8. The value of a and b is, what is happening, percentage d. Why this is happening? The value of a and b underscore a 32, it gives its address. Why? A, B, enter the value and b percentage a c. Oh, sorry, assignment operator will be here. gcc file 3, now execute a 4 8. Now the value will be printed out 12. यसबाट चाहिँ के भन्दाखेरि यो टाइप्स को फंक्शन with no arguments and no return types मा चाहिँ function jumps, function call, whenever we call the function it jumps to its definitions. योले के गर्छ, डेफिनेसन मा जम्प हुन्छ र यहाँ चाहिँ युजर बाट भ्यालु लिने, त्यसपछि के गर्छ, the value of the a and b will be printed over the screen, console screens. Now let's move to the next function type or user defined functions, that is function with no arguments but having a return type. So I file बनाउँछु, file 4.c copy गरेर paste गर्छु. So oops, 4. The fourth one is function with no argument but and a return type. It means argument छैन तर return type छ. Suppose return type means its types of functions, arguments, no arguments here. Now function call, return type हुन बित्तिकै it jumps to the functions, and in function कालीमा चाहिँ हामीले त्यो भ्यालुलाई स्टोर गरेर चाहिँ प्रिन्ट आउट गर्न सकिन्छ. अब यहाँ चाहिँ हामीले एउटा भेरिएबल डिक्लेयर गर्ने, int sum, and sum equal to add functions, means add कल गरेको, एड फंक्शनले कल गरेको भ्यालु कहाँ स्टोर हुन्छ, सममा. अब सम के प्रिन्ट हुन्छ, printf the value of a and b is percentile d and sum. अब ये भ्यालु कहाँबाट आयो, it will be, the value will be come from the function definitions. function definition बाट भ्यालु जम्प हुन्छ. यहाँ चाहिँ हामीले कल गर्दाखेरि रिटर्न टाइप छ, कल गर्यो. अब हामीले int a b c डिक्लेयर गर्यो. अब enter the value of a and b as it is and text from the user and c equal to a plus b, र हामीसँग के छ, रिटर्न c. हामीसँग function with no argument but return types. return types छ भने it returns some value from the function definitions. function definition मा यसले केही भ्यालु रिटर्न गर्छ जुन चाहिँ कहाँ प्रिन्ट हुन्छ, कन्सोलमा प्रिन्ट हुन्छ. किन रिटर्न गर्छ, रिटर्न सी गर्छ, किनभने the functions, यो प्रोग्राम्स हामीले क्रिएट गरेको लेखेको रिटर्न प्रोग्राम have a return types, either even it has no arguments. Although if it has no arguments but it have a return types, that's why return c
it returns C. C means A plus B. It stores the value A and B, and C will be printed, and now it's will be printed, and the value will be stored in sum, and sum will be printed. के हुन्छ सम प्रिन्ट हुन्छ। अब यसलाई चाहिँ डिक्लेयर गर्दाखेरि यसमा यसले काम कसरी गर्छ भन्दाखेरि हामीले युजरबाट इनपुट लिँदा बित्तिकै चाहिँ के हुन्छ, त्यो चाहिँ सी भेरिएबलमा स्टोर हुन्छ र सी के गर्छ, रिटर्न गर्छ। रिटर्न हुने बित्तिकै हाम्रो त्यो सम भेरिएबल के हुन्छ, सम भेरिएबल का जम्प हुन्छ फंक्सन डेफिनेसनमा। फंक्सन डेफिनेसनले के गर्छ, यो सम भेरिएबलमा स्टोर हुन्छ र स्टोर भएपछि हाम्रो आउटपुटमा के प्रिन्ट हुन्छ, समको भ्यालु। सपोज यसलाई चाहिँ कल गर्दा एक्जिक्युट गर्दाखेरि सीडी फंक्शन्स जीसीसी फाइल 4 executed file will be created. अब A press tab, value 5 7, the value of the 5 and 7 is 12, value के हो 12 हो। भनेको हामीले चाहिँ 4 टाइप्स को यूजर डिफाइन्ड फंक्शन पढेका छौं, जुन चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज को सिरिजमा चाहिँ फंक्शन को टाइप्स हो। एउटा लाइब्रेरी फंक्शन हुन्छ, एउटा यूजर डिफाइन्ड फंक्शन हुन्छ। यूजर डिफाइन्ड फंक्शन have 4 types. The first one is function with argument and return types. The second one is function with argument and no return types. The third one is function with no arguments and no return types. The fourth one is function with no argument but return type. कहिलेकाहीँ के हुन्छ भने हामी एक्सपेक्ट गरेका हुँदैनौं कोडबाट, तर हामीले त्यसको रिजल्ट प्राप्त रिसिभ हुन्छ। For understanding, I give this instance. And then after चाहिँ हामीले functions arguments यहाँ स्टडी गर्यौं यूजर डिफाइन्ड फंक्शनमा। यसको चाहिँ in C programming language functions are 2 types, library functions and user defined functions. The user defined functions are also 4 types, 4 प्रकारका हुन्छन्, 4 टाइप्स को हुन्छ। र आर्गुमेन्ट्स फंक्शनमा आर्गुमेन्ट युज गरेको हुन्छ ड्युरिङ द भेरिएबल फंक्शन डिक्लेरेसन। र आर्गुमेन्ट भनेको बेसिकली देयर आर 2 टाइप्स अफ आर्गुमेन्ट्स इन सी प्रोग्रामिङ ल्याङ्ग्वेज। द फर्स्ट one is actual arguments and the second one is formal arguments. मैले यहाँ चाहिँ टपिक्समा नोट्समा अपलोड गर्दैछु गिटहबमा, चाहिँ त्यहाँबाट डाउनलोड गर्न पनि सकिन्छ नोट। र यहाँ बुझ्दाखेरि फंक्शन एनसी यो चाहिँ 4 टाइप्स को हो। र एउटा फाइल क्रिएट गर्छु, त यही पनि लेख्न सकिन्छ फंक्शन्स argument.c। यसमा चाहिँ के हुन्छ भन्दाखेरि बेसिकली देयर आर 2 टाइप्स अफ आर्गुमेन्ट्स, एक्चुअल आर्गुमेन्ट, फर्मल आर्गुमेन्ट्स। र एक्चुअल आर्गुमेन्ट भनेको के हो भनेको एक्चुअल आर्गुमेन्ट्स that are passed in a function call are called actual arguments. फंक्शन कलमा चाहिँ पास भएको चाहिँ आर्गुमेन्ट के हो, एक्चुअल आर्गुमेन्ट हो। फंक्शन कल गर्दाखेरि हामीले फंक्शन डिक्लेयर गर्छौं, फंक्शन कल गर्छौं, फंक्शन डिफाइन गर्छौं, डेफिनेसन हुन्छ। र त्यसमध्ये चाहिँ सेकेन्ड जुन चाहिँ that is inside the int man functions, जुन int man फंक्शन मा चाहिँ इनसाइड int man फंक्शन मा चाहिँ हामी भेरिएबल्स आर पास गर्छौं, आर्गुमेन्ट पास गर्छौं इन फंक्शन कलमा चाहिँ त्यसलाई के भन्छ, एक्चुअल आर्गुमेन्ट भन्छ। र फर्मल आर्गुमेन्ट्स भनेको के हुन्छ भनेको अब हामीले चाहिँ यहाँ भन्दाखेरि यो चाहिँ फंक्शन कल हो। अब यसमा चाहिँ हामीले int अथवा a कमा b गर्दाखेरि दिस इज कॉल्ड एक्चुअल आर्गुमेन्ट। यो चाहिँ के हो, int a कमा b इरर्स नदेखाओस् भनेर चाहिँ हामीले यहाँ a कमा चाहिँ फंक्शन कल गर्दाखेरि हामीले पास गरेको जुन भेरिएबल्स हुन्छ त्यसलाई चाहिँ त्यो आर्गुमेन्ट्सले के भन्छ भने एक्चुअल आर्गुमेन्ट्स।
and A and B are actual arguments here. Arguments, actual arguments हो र formal arguments के हो भनेको formal arguments means the variables declared in the function prototype or definition are known as formal arguments. What does it mean? फंक्शन कल गर्नेमा हामी जुन पास गर्छौं आर्गुमेन्ट्स त्यो चाहिँ फर्मल आर्गुमेन्ट्स हो र भेरिएबल डिक्लेरेसनमा चाहिँ पास गरेको आर्गुमेन्ट्स चाहिँ के हो फर्मल आर्गुमेन्ट्स हो र भेरिएबल कलमा चाहिँ एक्चुअल आर्गुमेन्ट्स हो। यहाँ चाहिँ इन्ट कमा इन्ट इट मिन्स यो के हो it means integer types of this will be int, this also be int int a comma int b अब चाहिँ यहाँ हामी भेरिएबल डिक्लेरेसन गर्ने बेला चाहिँ पास गरेको जुन आर्गुमेन्ट हुन्छ इट इज अल्सो कॉल्ड it is here int and int are called formal argument. It means in C programming language functions arguments in C program basically two types, the formal arguments and the second one is actual arguments. Formal arguments चाहिँ भेरिएबल डिक्लेरेसनमा पास्ड हुन्छ, actual arguments function calling मा पास हुन्छ. It means the way of passing arguments there will be different type, but if we are passing arguments in function call it is called actual arguments. function call मा हामी भेरिएबल पास गर्छौं त actual argument भयो. If we are passing arguments in functions definitions is known as formal arguments. Formal arguments यो चाहिँ के हो formal arguments हो. This is formal arguments. This is int a and b or formal arguments. यहाँ चाहिँ इन्टिजर टाइप्स हो त्यही भएर रिटर्न इन्टिजर हुन्छ, त्यही भएर फंक्सन कलमा चाहिँ हामीले एक्चुअल आर्गुमेन्ट कल गर्छौं पास गर्छौं र चाहिँ डेफिनेसनमा चाहिँ के गर्छौं फर्मल आर्गुमेन्ट पास गर्छौं र यो डेफिनेसनको फर्मल आर्गुमेन्ट डेफिनेसन कहाँबाट भएको हुन्छ हाम्रो फंक्सन यहाँ के गर्छ हामीले फंक्सन डिफाइन गर्छ नि फंक्सन डिफाइन चाहिँ कहाँ हुन्छ फंक्सन डेफिनेसनमा जान्छ। यसलाई चाहिँ प्र्याक्टिकल रूपमा आज चाहिँ हामी हेरौं र आउने चाहिँ हामी फंक्शन्सको रिकर्सनमा चाहिँ प्र्याक्टिकलमा सेसनमा इन्ट्री गर्छौं। See you in the next video. Thank you.